नमस्ते साथीहरू, आज पनि म टेलरिङ सम्बन्धी भिडियो बनाउन गइरहेको छु। यो हाम्रो ड्राफ्ट रहेको छ बच्चुको। आज हाम्रो यो चार भाग छ, यो दुई भाग भयो, यो दुई भाग भयो। अब यसमा हामीले ड्राफ्ट गर्छौँ। कुम साढे चार, तलतिरको काखी पनि साढे चार, यहाँदेखि यहाँ छातीलाई हामीले चार भाग गरेर बिसको बनाउँदैछौँ। त्यसरी हामीले यहाँ पाँच राख्छौँ छाती, यतातिर डेढ इन्च प्लस गर्छौँ। यसरी हामीले यहाँ डेढ इन्च प्लस गऱ्यौँ। गला हामीले तिन इन्च राख्छौँ र यहाँदेखि घुम डेढ इन्च बच्चाको लागि। यहाँ पनि डेढ र एरियर र एरियरलाई हामीले यसरी जोड्छौँ। यो हाम्रो काखी सेप, यो हाम्रो गला भयो, यो काखीको सेप भयो। हामीलाई चाहिएको लम्बाइ 13 राख्छौँ हामीले लम्बाइ। हाम्रो यो भाग जति छ यहाँ पनि हामी त्यति नै राख्छौँ, यहाँ चिन्ह लगाउँछौँ। हामीले कट भाग 2.5 इन्च राख्छौँ यहाँदेखि यहाँ। हामीले यहाँ 1/2 इन्च राखेको छौँ, यहाँदेखि यहाँ हामीले यसरी यसलाई यसरी जोड्छौँ। यसरी हाम्रो ड्राफ्ट रेडी भइसकेको छ। अब हामीले यसलाई काट्छौँ। यसरी हाम्रो बच्चुको सिलाइ कटिङ सकिसकेको छ। अब हामीले भित्री काट्छौँ। फेरि अब हामीले भित्री काट्दैछौँ। यसरी हामीले भित्री कपडा काट्दाखेरि आफूले काटेको अगाडि पाटाको फेरि यसरी हामीले छाप्न सक्छौँ। यसरी हाम्रो दुईवटा पाटा आइसकेको छ। यो भित्रीवाला भोटी हो, यो एउटा पाटा भयो र यो अर्को पाटा भयो। सेम सेम कपडा भएर अलि थाहा हुन्न नि भित्री बाहिरी। यसरी हाम्रो बच्चुको कटिङ सकिसकेको छ भित्री र चारवटा हाम्रो यो हाम्रो चारवटा तना रेडी भइसकेको छ। यो हाम्रो भित्री कपडा, अब हामीले यसलाई सिलाउँछौँ। यसरी यहाँदेखि यसरी सिलाउँछौँ र यो कुनामा र यो कुनामा सिलाइसकेका छौँ र यहाँ तुना राख्छौँ। यसरी हामीले यहाँ भित्रबाट हाल्छौँ यसरी, यसमा यसरी हाम्रो तुना यसरी राखेका छौँ भित्र। अब हामीले यहाँदेखि यसरी सिलाइ हालिदिन्छौँ। यसरी चारवटैमा हामीले तुना राख्छौँ। हामीले यसरी सिलाइ हालिसकेका छौँ र बिचमा यसरी फर्काउने ठाउँमा एउटा पाटामा यसरी खाली ठाउँ राख्नुपर्छ। अर्को पाटो रेडी हुँदैछ। यसरी चुट्का काट्छौँ, यसमा चुट्का काट्नुपर्छ पुरै। यो घेरामा हामी चुट्का काट्छौँ, फर्किन्छ यो भएपछि। यसरी हामीले सोलिटो बनाइसकेका छौँ यसलाई। अब हामीले यो सुल्टो कपडा उल्टो भित्र हाल्छौँ। यसरी हामीले भित्र हाल्नुपर्छ सुल्टो बनाएर। अब हामीले यो दुईवटा पाटाको भित्री सेप, यो काखी र यो काखी यसरी मिलाएर र यसको यो तलतिरको भागलाई बराबर बनाएर यहाँदेखि यसरी सिलाइ हानिसक्यौँ। यसरी हामीले दुईतिर सिलाइ हानिसकेका छौँ, यो लाइन र यो लाइन। अब हामीले यहाँबाट यसलाई फर्काउँछौँ, यसरी निकाल्नुपर्छ बाहिरतिर। यसरी हामीले निकालिसकेका छौँ। यो भित्रीवाला बच्चु हो, सानो बच्चाको लागि। अब हामीले यहाँबाट यसरी टप्सले हान्छौँ पुरै।
पेटी बोटो बच्चू रेडी भैस ये भित्री हाल बच्चू ये भित्री एवटे कपड़ा भर ये इसी हम रेडी भैस Thank you.